2022 पूर्वाञ्चल युनिभर्सिटीमा सोधेको क्वेसन रहेको छ। हामीलाई 2 को ए मा सोधिरहेको छ। अ ब्राकेट प्लेट इज वेल्डेड टु द फ्लेन्ज अफ द कोलम सेक्सन भनेको हामीलाई कति दियो ISHB 300/618 न्युटन पर मिटर एज इन फिगर। क्याल्कुलेट द साइज अफ द फिलेट वेट रिक्वायर्ड टु सपोर्ट अ लोड अफ कति भने हामीलाई 110 किलोन्युटन। द परमिसिबल स्ट्रेस अफ द फिलेटेड वेटले भनेको हामीलाई कति दियो 108 एम्पियर दियो। भनेको हामीलाई क्वेसनले के भन्यो साइज अफ द फिलेटेड वेट चाहिँ फाइन्ड गर भन्यो। हामीलाई 110 किलोन्युटनको लोड चाहिँ एप्लाई भएको छ भने हामीलाई फिगर दिएको छ। फिगरमा हामीले हेर्यौं भने यति जुन हाम्रो यो पोर्सन छ यो पोर्सन हाम्रो वेल्डेड पोर्सन हो। सो हाम्रो माथिल्लो पोर्सनको लागि कति दिएको छ हाम्रो 200 mm दिएको छ। यसको लेन्थ भनेको त्यस्तै यो लेन्थ भनेको हामीलाई कति दियो 260 mm दियो र यो भनेको हाम्रो 200 mm नै हुने भयो। र हाम्रो यहाँदेखि यो लोड भनेको हाम्रो कति हो 110 किलोन्युटन हो। सो हाम्रो यहाँदेखि यो लोडसँगको डिस्टेन्स कति दियो क्वेसनमा 80 mm चाहिँ दियो। अब हाम्रो क्वेसनले के भन्यो क्वेसनले चाहिँ हामीलाई साइज अफ दी के भन्यो फिलेट वेट चाहिँ फाइन्ड गर भन्यो। सो अब यसको सोलुसनको लागि फर्स्टमा अब यसको सोलुसनको लागि हामी के गरौँ भन्दा फेरि यसको यो जुन एबी पोर्सन छ यसलाई मैले एबी पोर्सन भन्नु भने एबी देखि एक्स बार डिस्टेन्समा चाहिँ हाम्रो के पर्छ सीजी पर्छ भनेर हामीले सुरुमा एउटा डिनोटेसन गरौँ। यसलाई मैले y भने यसलाई मैले y भने र यसलाई मैले x भने यहाँ हाम्रो के पर्ने भयो सीजी पर्ने भयो हैन। यहाँ भनेको हाम्रो सीजी पर्ने भयो। फर्स्टमा हामी के गरौँ यो x बार फाइन्ड गरौँ। अब x बार फाइन्ड गर्ने हाम्रो सिम्पल फर्मुलाको के हुन्छ सिम्पली a1x1 प्लस a2x2 प्लस a3x3 अपन के हुन्छ हाम्रो a1 प्लस a2 प्लस a3 हुन्छ। सो यसको बारेमा हामीले पहिले एप्लाइड मेथडमा पढिसकेको छ। हाम्रो x भनेको सिम्पली के हुन्छ a1x1 प्लस a2x2 प्लस a3x3 अपन के हुन्छ हाम्रो टोटल एरिया भनेको a1 प्लस a2 प्लस a3 हुन्छ। अब हाम्रो यो a1 a2 र a3 भनेको सिम्पली के भन्दा फेरि हाम्रो जुन यो फिलेट छ हाम्रो जुन यो वेल्ड छ जस्तो यो वेल्डलाई चाहिँ हाम्रो रेक्टेङ्गुलर छ भनेर मानौँ र हाम्रो यो वेल्डको थिकनेस चाहिँ हाम्रो t छ भनेर मानौँ। अनि मैले यसको थिकनेस t छ भनेर माने त्यस्तै यसको थिकनेस पनि मैले के छ भनेर मागे t छ भनेर माने र यसको थिकनेस पनि हाम्रो के हुने भयो सेम t नै हुने भयो हैन। र अब यसको लागि यो लेन्थ भनेको हामीलाई कति दिएको छ 200 दिएको छ। यो भनेको हाम्रो कति दिएको छ 260 दिएको छ। यो भनेको हाम्रो कति हो 200 नै हो। सो मैले यसको लागि a1 निकाले भने a1 भनेको सिम्पली यसलाई मैले a1 भने a1 भनेको सिम्पली के हुने हाम्रो 200 * t हुने भयो। त्यस्तै हाम्रो यसलाई मैले a2 भने यसलाई मैले 2 भने यसलाई मैले 3 भने a2 भनेको हाम्रो के हो 260 * t हो। त्यस्तै अब हाम्रो a3 भनेको सिम्पली के हुने भयो a3 भनेको हाम्रो 200 * t नै हुने भयो। यो भनेको हाम्रो a1 a2 र a3 आयो। अब हामीलाई चाहियो x1 x2 र x3। अब x1 भनेको के हो x1 भनेको यसको सीजी भनेको हाम्रो सिम्पली के हुन्छ रेक्टेङ्गलको सीजी भनेको यसको आधा भनेको हाम्रो x1 भनेको के हुने भयो सिम्पली 200 का मुनि 2 भनेको हाम्रो 100 हुने भयो। त्यस्तै हाम्रो x3 भनेको पनि के हुने भयो 100 नै हुने भयो। अब हाम्रो x2 भनेको सिम्पली के हुने भयो x2 भनेको हामीले यो पोर्सनको लागि सीजी भनेको यसको सीजी भनेको के हुने भयो सिम्पली t/2 मा हुने भयो हैन। सो हाम्रो x3 भनेको x2 भनेको के रहेछ t/2 रहेछ। सो हाम्रो a1 पनि थाहा भयो x1 पनि थाहा भयो a2 पनि थाहा भयो x2 पनि थाहा भयो र a3 पनि थाहा भयो x3 पनि थाहा भयो भनेपछि हाम्रो सिम्पली यो x बार भनेको के हुने भयो a1 भनेको हाम्रो 200 * t इन्टु x1 भनेको हाम्रो कति हो 200/2 र हाम्रो a1 x1 र a3 x3 भनेको हाम्रो बराबर छ नि त। सो मैले इन्टु 2 गरेँ प्लस के हुने भयो हाम्रो a2 भनेको कति हुन्छ हाम्रो सिम्पली 260 * t इन्टु हाम्रो यसको सीजी भनेको के हुन्छ सिम्पली t/2 मा पर्छ अपन अब टोटल एरिया भनेको 200t प्लस के हुने भयो हाम्रो 260t प्लस हाम्रो के हुने भयो अर्को भनेको 200t हुने भयो हैन। सो हामीले यो क्याल्कुलेट गर्यौं भने हाम्रो सिम्पली के हुने भयो हाम्रो यो 2 क्यान्सल आउट भयो। अब हाम्रो t को भ्यालु भनेको एकदमै स्मल हुन्छ। सो हामी t स्क्वायर t क्यूबलाई हामी के गर्छौं नेग्लेक्ट गर्छौं भनेपछि हाम्रो के हुने भयो यो टर्मलाई हामी नेग्लेक्ट गरेर 0 भन्यौं भनेपछि बाँकी भनेको हाम्रो के रह्यो सिम्पली 200 * t 200 अपन के भयो हाम्रो यो सबै जोड्दाखेरि 660 t भयो। सो t क्यान्सल आउट भयो। सो यो निकाल्यो भने सिम्पली हाम्रो कति हुने भयो यो भनेको हाम्रो कति आउँदैछ 60.6 के आउँदै रहेछ हाम्रो mm चाहिँ हाम्रो के आयो x बार आयो। सो हाम्रो x बार भनेको के भयो हाम्रो यति डिस्टेन्स भनेको चाहिँ के भयो हाम्रो 60.6 mm चाहिँ हाम्रो यति डिस्टेन्स आयो। सो मैले यसको इसेन्ट्रिसिटी निकाले भने इसेन्ट्रिसिटी हाम्रो सिम्पली के हुने भयो सिम्पली हाम्रो इसेन्ट्रिसिटी भनेको 200 + 80 - 60.6 हुने भयो हैन। सो 280 - 60.6 गर्दा फेरि यो भनेको हाम्रो कति आयो 219.4 mm चाहिँ हाम्रो के आयो इसेन्ट्रिसिटी आयो। सो इसेन्ट्रिसिटी आइसकेपछि मैले मोमेन्ट निकाले भने मोमेन्ट भनेको सिम्पली के हुन्छ हाम्रो p * e हैन। सो 110 * के 219.4 हुने भयो हैन। सो 110 * 219.4 * 10⁻³ गरेर यसलाई मैले न्युटन लिएर गएँ। सो यो गरे भने मेरो कति आयो
24.134 इन्टु 10⁻6 न्युटन एमएम चाहिँ हाम्रो के आयो, एमको भ्यालु आयो। मैले इन्टु 10⁻3 गरेर यसलाई न्युटन एमएममा लिएर गएँ। अब यति आइसकेपछि अब यसको हामी के गरौँ, मोमेन्ट अफ इनर्सिया निकालौँ एक्स एक्सिस र वाइ एक्सिस रेस्पेक्टमा। अब मैले एक्स एक्सिसमा बसेर मोमेन्ट अफ इनर्सिया हेरेँ भने यसले दिने मोमेन्ट अफ इनर्सिया भनेको सिम्पली के हुन्छ, अब यसले दिने र यसले दिने भनेको सेम हो, त्यस कारण मैले फर्स्टमा 2 इन्टु गरेँ। अब यसको मोमेन्ट अफ इनर्सिया भनेको सिम्पली के हुन्छ, यसको आई भनेको सिम्पली के हो, BDQ/12 हो। अब यसको लागि बी भनेको हाम्रो 200 इन्टु डी भनेको यसको थिकनेसको क्यू अपन 12 प्लस। अब प्यारालेक्सिस थ्योरम हामीले लाउनुपर्छ, किनकि हामीले यो यहाँ निकालेर खाउँ भने चाहिँ हाम्रो 80 हाइट फरक छ नि त। सो हामी के गर्छौँ भने प्यारालेक्सिस थ्योरम गर्छौँ। प्यारालेक्सिस थ्योरम भनेको हामीले सिम्पली के हो, BDQ/12 प्लस के हुन्छ हाम्रो AH²। ए भनेको हाम्रो 200 इन्टु टी नै भयो, इन्टु एच भनेको यति डिस्टेन्स भनेको हाम्रो सिम्पली के हो 260/2, 260/2 को के हुने भयो हाम्रो स्क्वायर हुने भयो। अब हामीले यसको लागि हेऱ्यौँ भने यसको लागि डेप्थ भनेको हाम्रो कति हो 260 हो, र हाम्रो यसको बी भनेको कति हो टी हो। सो हाम्रो सिम्पली के हुने भयो, मोमेन्ट भनेको मोमेन्ट अफ इनर्सिया भनेको हाम्रो BDQ/12। सो हाम्रो के हुने भयो 260 को क्यू टी बाई के हुने भयो हाम्रो 12 हुने भयो हैन। यसमा हामीले प्यारालेक्सिस थ्योरम युज गर्नु पर्दैन। सो यति आइसकेपछि हाम्रो आइएक्सएस को भ्यालु भनेको सिम्पली के हुन्छ भने हामीले यसमा पनि के गर्छौँ, यसमा पनि हाम्रो टी स्क्वायर र हामी त्यसको टर्मलाई रिलेट गर्छौँ, टिक्यूको टर्मलाई चाहिँ हामी के गर्छौँ, नेग्लेक्ट गर्छौँ हैन। तर यसमा वास्तवमा हुने भनेको के हो भन्दाखेरि तपाईँ हल्का कन्फ्युज हुनु होला। वास्तवमा के हुन्थ्यो भन्दाखेरि यो 260 नभएर 260/2 मात्रै नभएर यहाँ प्लस के हुन्छ हाम्रो t/2 पनि हुन्थ्यो क्या। वास्तवमा यसको मोमेन्ट हुने भनेको त यसमा हो नि त हैन। हामी यहाँबाट हेरेर खाउँ, यो भनेको हाम्रो के छ 130 छ 260/2 हैन। यसको सीजी भनेको त्यहाँ t/2 मा पर्छ नि त। सो t/2 भनेको एकदम सानो भएको कारण मैले नेग्लेक्ट गरिरहेको छु। वास्तवमा हुन चाहिँ के हुन्थ्यो भन्दाखेरि यहाँ 200 इन्टु टी इन्टु के हुन्थ्यो हाम्रो 260/2 प्लस के हुन्थ्यो हाम्रो t/2 को स्क्वायर हुन्थ्यो क्या यहाँ हैन। त्यसो तपाईँले यो याद गर्नु होला। के गर्ने भने सिम्पली टी स्क्वायर र टीको टर्मलाई नेग्लेक्ट गऱ्यो भने यो टर्मलाई मैले 0 भन्न पाएँ। सो हामीले यति गऱ्यौँ भने हाम्रो भ्यालु भनेको कति आउँछ भन्दाखेरि यो भ्यालु भनेको हाम्रो 8224666.67 हाम्रो के आउँछ टी एमएमक्यू चाहिँ हाम्रो के आउँछ आइएक्सएक्सको भ्यालु आउँछ। त्यस्तै मैले आइवाइवाई निकालेँ भने अब आइवाइवाई भनेको हामीले कहाँबाट निकाल्छौँ, हामी यहाँबाट निकाल्दैछौँ। सो यहाँबाट हामी निकाल्दैछौँ भनेपछि हाम्रो अब यसको लागि हेऱ्यौँ भने अब यसको र यसको लागि हाम्रो सेम नै हुने भयो। सो मैले फर्स्टमा 2 इन्टु गरिदिएँ यसले 2 इन्टु अब यसको लागि BDQ/12 भनेको हाम्रो सिम्पली के हुने भयो हाम्रो। सो हामीले के हेऱ्यौँ भने वाइवाईको लागि हाम्रो डी भनेको के हो 200 हो। सो 200 को क्यू इन्टु टी अपन 12 प्लस। अब प्यारालेक्सिस थ्योरम यसमा नि युज गर्नुपर्ने भयो। सो प्यारालेक्सिस थ्योरम युज गर्नको लागि हाम्रो के हुन्छ ए इन्टु एच को स्क्वायर। सो ए भनेको हाम्रो कति हो, ए भनेको हाम्रो सिम्पली 200 इन्टु टी इन्टु एच भनेको के भयो हाम्रो एच भनेको यसको लागि सिम्पली कति हो, यसको लागि एच भनेको चाहिँ अब यसको सिजीदेखि यो सम्मको डिस्टेन्स भनेको यसको सिजी भनेको कहाँ पर्छ, यसको सिडी भनेको हाम्रो 200/2 भनेको 100 मा पर्छ हैन। सो हाम्रो 100 माइनस कति हुने भयो हाम्रो सिम्पली 100 माइनस एक्स बार गऱ्यौँ भने हाम्रो यो डिस्टेन्स आउने भयो नि त हैन। सो हाम्रो के हुने भयो 100 माइनस एक्स बारको स्क्वायर हुने भयो। सिम्पली भनेको के भन्दाखेरि हाम्रो यो जुन यो पोर्सनको सिजी भनेको यता कति पर्ला 100 मा पर्छ, 200 का पनि 2 भन्दाखेरि हाम्रो 100 मा पर्छ र हाम्रो एक्स बार भनेको कति हाम्रो 60.6 छ। अब हाम्रो यो बीचको डिस्टेन्स भनेको हाम्रो के हो एच हो नि त हैन। यो बीचको दुईटा डिस्टेन्स भनेको हाम्रो के हो एच हो नि त, यो डिस्टेन्स भनेको हाम्रो एच हो। सो यो डिस्टेन्स भनेको कति आउने हाम्रो 100 माइनस 60.6 भनेको एक्स बार गरेर चाहिँ आउने भयो क्या। सो हाम्रो के हुने भयो सिम्पली BDQ/12 प्लस AH स्क्वायर चाहिँ हुने भयो। मैले यसको लागि हेरेँ भने यसको लागि मेरो बी भनेको कति हो 260, डी भनेको हाम्रो कति हो टी हो। सो 260 इन्टु टी को क्यू अपन 12 प्लस के हुने भयो। अब यसमा प्यारालेक्सिस थ्योरम युज गर्नु पर्यो। सो यो बीचको डिस्टेन्स हाम्रो एक्स बार हो, ए भनेको हाम्रो 260 इन्टु टी इन्टु हाम्रो के हुने भयो सिम्पली एक्स बारको स्क्वायर चाहिँ हुने भयो। सो हामीले यसरी के निकाल्यौँ आइवाइवाई निकाल्यौँ। अब यसमा पनि हामीले के गरौँ टिक्यू र टी स्क्वायरको टर्मलाई मैले नेग्लेक्ट गरेँ भने र मैले क्यालकुलेट गरेँ भने यो भनेको हाम्रो सिम्पली कति आउँछ भन्दाखेरि यो भनेको हाम्रो 2909090.933 टी एमएमक्यू चाहिँ आउँछ। यसरी हामीले के निकाल्यौँ आइएक्सएस र आइवाइवाई निकाल्यौँ। अब हाम्रो आइपी भनेको सिम्पली के हुन्छ, आइपी भनेको हाम्रो आइएक्सएक्स प्लस के हुन्छ हाम्रो आइवाइवाई। सो हामीले दुईटा जोड्यौँ भने 8224666.67 टी प्लस 2909090.933 टी मैले जोडेँ भने यसको भ्यालु भनेको कति आउँछ भन्दाखेरि 111333757.6 टी चाहिँ हाम्रो के आउँछ यसको भ्यालु आउँछ। अब यति आइसकेपछि हाम्रो भर्टिकल स्ट्रेस भनेको सिम्पली के हो, भर्टिकल स्ट्रेस भनेको भर्टिकल स्ट्रेस जसलाई हामी के डिनोट गर्छौँ, जसलाई हामी पिएसले डिनोट गर्छौँ। यो भनेको हाम्रो सिम्पली के हुन्छ पी अपन के हुन्छ हाम्रो एल इन्टु टी हुन्छ
हैन। पी भनेको हाम्रो के भयो दिएको लोड भनेको 110 × 10⁻³ हुने भयो, मैले न्युटनमा लिएर गएँ। अनि त्यसपछि एल भनेको के भयो हाम्रो यो ओभरअल कति हाम्रो वेल्ड छ भन्ने कुरा भयो, वेल्डको लेन्थ भयो। वेल्डको लेन्थ भनेको सिम्पली हाम्रो कति हुने भयो 200 × 2 प्लस के हुने भयो हाम्रो 260 हुने भयो इन्टु टी भनेको हामीलाई थाहा छैन, हामीले टी नै निकाल्न खोजिरहेका छौँ हैन। सो यो भनेको 110 × 10⁻³ अपन के हुने भयो भनेको 660 टी हुने भयो। सो मैले सल्भ गरेँ भने यसको भ्यालु भनेको कति आउँछ भन्दाखेरि 166.67 अपन के आउँछ टी आउँछ। त्यस्तै अब हाम्रो टर्सनल स्ट्रेस हेरेँ मैले भने, टर्सनल स्ट्रेस हेऱ्यो भने जसलाई हामी पीबीले डिनोट गर्छौँ, पीबी भनेको हाम्रो सिम्पली के हुन्छ पीबी भनेको चाहिँ हाम्रो एम इन्टु आर म्याक्स अपन हाम्रो के हुन्छ हाम्रो आइपी हुन्छ हैन। एम भनेको मैले अघि निकालिसकेको छु, हाम्रो एमको भ्यालु भनेको कति आएको थियो 24.134 × 10⁻6 आएको थियो इन्टु अब हामी आर म्याक्स निकालौँ। आर म्याक्स भनेको हाम्रो सिम्पली के हो भन्दाखेरि हाम्रो यो सिजी र यो कर्नरसम्म जुन छ नि, सो यो भनेको हाम्रो के भयो यो एङ्गल थीटा भयो भने यो भनेको हाम्रो आर म्याक्स हो। सो हामीले आर म्याक्स निकाल्न सिम्पली के गर्ने भयौँ पाइथागोरस थ्योरम युज गर्ने भयौँ। सो हाम्रो आर भनेको सिम्पली के हुने भयो अब हाम्रो आर म्याक्स भनेको सिम्पली के हुने भयो आर म्याक्स भनेको यति भनेको हाम्रो कति हो यति भनेको हाम्रो यो पुरै भनेको 200 र यतिसम्मको डिस्टेन्स भनेको हाम्रो कति हो 60.6 हो नि त। सो यो भनेको हाम्रो यति भनेको कति हुने भयो यति भनेको हाम्रो 200 माइनस के हुने हाम्रो 60.6 हुने भयो हैन। सो अन्डर रुट यो भनेको हाम्रो के भयो यो भनेको हाम्रो बी भयो, यो भनेको हाम्रो पी भयो। पी भनेको हाम्रो 130 को स्क्वायर प्लस बी भनेको हाम्रो कति छ 200 माइनस 60.6 को स्क्वायर हुने भयो। सो यो भनेको हाम्रो कति आयो 190.61 चाहिँ हाम्रो के आयो एमएम चाहिँ हाम्रो के आयो आर म्याक्स आयो हैन। आर म्याक्स आइसकेपछि हाम्रो आइपी पनि आइसकेको छ। सो हाम्रो के हुने भयो 190.61 अपन आइपी भनेको हाम्रो कति आहा 1113375.7.6 टी आहा। सो हामीले सल्भ गऱ्यौँ भने हाम्रो पीबी को भ्यालु भनेको कति आउँछ भन्दाखेरि पीबी को भ्यालु भनेको 413.17 अपन टी चाहिँ आउँछ। अब मैले थीटा निकालेँ भने मेरो थीटा भनेको सिम्पली के हुन्छ यहाँबाट थीटा मैले हेरेँ भने tan इन्भर्स के हो हाम्रो tan इन्भर्स यो बाइ यो हैन। सो यो भनेको हाम्रो 130 अपन यो भनेको हाम्रो के भयो 200 माइनस के भयो 60.6 हैन। सल्भ गऱ्यो भने हाम्रो थीटाको भ्यालु भनेको 43 डिग्री चाहिँ आउँछ। अब हाम्रो थीटाको भ्यालु 43 डिग्री आयो हैन। अब हाम्रो रिजल्टेन्ट स्ट्रेस भनेको सिम्पली के हुन्छ पीआर भनेको अन्डर रुट पीएस को स्क्वायर प्लस पीबी को स्क्वायर प्लस 2 इन्टु के हुन्छ हाम्रो पीबी इन्टु पीएस इन्टु कस कति हुन्छ हाम्रो थीटा भनेको 43 डिग्री छ हैन। अब पीएस भनेको हाम्रो कति छ पीएस भनेको हाम्रो भर्खर निकालेको 166.67 अपन टी को स्क्वायर प्लस पीबी भनेको हाम्रो कति छ पीबी भनेको हाम्रो 413.17 अपन टी को के छ हाम्रो स्क्वायर छ प्लस 2 इन्टु 166.67 का मुनि टी इन्टु 413.17 अपन टी इन्टु के हुने भयो हाम्रो cos 43 डिग्री हुने भयो। सो हामीले सल्भ गऱ्यौँ भने हाम्रो पीआर भनेको सिम्पली कति आउँछ भन्दाखेरि यो भनेको हाम्रो 547.005 अपन हाम्रो के आउँछ टी आउँछ हैन। अब हामीलाई क्वेसनमा के दिइरहेको छ क्वेसनमा हाम्रो फिलेट ओइलको पर्मिसिबल स्ट्रेस भनेको कति दिइरहेको छ 108 एम्पियर दिइरहेको छ। सो हाम्रो पीआर भनेको के हो 108 हो। सो 108 भनेको हाम्रो के हुने भयो 457.005 अपन टी हुने भयो। सो मैले यहाँबाट टी निकालेँ भने टी भनेको के हुने भयो सिम्पली हाम्रो 547.005 अपन 108 हुने भयो। यो भनेको हाम्रो 5.06 एमएम चाहिँ हाम्रो टी को भ्यालु आउँछ। टी को भ्यालु यति आइसकेपछि टी को भ्यालु यति आइसकेपछि हामीलाई थाहा छ हाम्रो के इन्टु एस भनेको हाम्रो के हो टी हो हैन। अब हामीलाई सोधेको साइज अफ द फिलेट ओइल हो, साइज अफ द फिलेट ओइल भनेको हाम्रो सिम्पली के हुन्छ टी अपन के हैन। सो 5.06 अपन के को भ्यालु भनेको हाम्रो 0.7 हुन्छ। सो यो भनेको हाम्रो कति आउँछ 7.23 एमएम चाहिँ आउँछ। सो हाम्रो साइज अफ फिलेट ओइल भनेको कति रहेछ साइज अफ फिलेट ओइल भनेको हाम्रो कति रहेछ 7.23 एमएम चाहिँ रहेछ। अब मैले क्वेसनमा हेऱ्यो भने क्वेसनमा हाम्रो के दिइरहेको छ आइएसएसबी 300 @ 618 न्युटन पर मिटर दिइरहेको छ हैन। सो हाम्रो आइएसएसबी 300 @ 618 न्युटन पर मिटर को लागि मैले कोडमा हेरेर चाहिँ मैले थिकनेस निकाल्न सकेँ। सो मैले कोडमा हेरेर थिकनेस अफ ओएबी निकालेँ भने हामीले आइएसएसबी 300 को लागि मैले हेरेँ भने 300 हामीलाई यहाँ आइएसएसबी 300 भनेको हाम्रो यहाँ छ आइएसएसबी 300 भनेको हाम्रो यहाँ छ यहाँ दुईवटा छ। एउटा भनेको हाम्रो 58.8 के हो यो भनेको केजी पर मिटर र 63.0
केजी पर मिटरको लागि छ। अब हाम्रो कति देखायो 618 देखायो भने चाहिँ सिम्पली मैले न्युटनमा देखाएन। सो 58.8 × 9.81 गऱ्यो भने यो भनेको हाम्रो 576 भयो, यो होइन। 63 × 9.81 गऱ्यो भने यो भनेको हाम्रो 618 हो। सो हामीलाई के रहेछ दोस्रोको लागि चाहिँ हामीले यसको थिकनेस हेर्नु पर्यो। सो मैले थिकनेस अफ द वेब यहाँ हेरेँ भने थिकनेस अफ द वेब भनेको हाम्रो कति छ 9.4 छ। थिकनेस अफ द वेब भनेको हाम्रो 9.4 छ भनेपछि भनेको कति आयो टी भनेको कोडबाट 9.4 mm आयो हैन। अब हाम्रो पर्मिसिबल हाम्रो साइज अफ फिलेट वेल्ड भनेको के हुन्छ पर्मिसिबल साइज अफ फिलेट वेल्ड पर्मिसिबल साइज अफ फिलेट वेल्ड भनेको हाम्रो टी - 1.5 mm हुन्छ इन केस अफ फ्ल्याट एजको केसमा र हाम्रो राउन्डेड एजको केसमा हाम्रो के हुन्छ 3/4 × टी हुन्छ। सो हाम्रो फ्ल्याट एज छ भने हाम्रो के हुनु भयो टी - 1.5 गर्नु पर्यो। सो 9.4 - 1.5 मैले गरेँ भने यो भनेको हाम्रो कति आउँछ यो भनेको 7.9 mm आउँछ विच इज ग्रेटर देन 7.23 mm भनेपछि हामीले गरेको डिजाइन चाहिँ हाम्रो लागि के रहेछ सेफ रहेछ। सो हामीले निकालेको हाम्रो साइज अफ द फिलेट चाहिँ हाम्रो के भयो सेफ भयो। सो यसरी चाहिँ हामी के गर्छौँ यो प्रब्लम चाहिँ सल्भ गर्छौँ।